दर्शकबिन आउँदो वर्षको जेठ 11 गते दुई प्रतीक्षित फिल्म फर्की फर्की र पूजा सार्की एक आपसमा भिड्ने भएका छन्। नायक अनमोल केसी र नायिका जसिता गुरुङको मुख्य भूमिका रहेको फिल्म फर्की फर्कीको टिमले छायाङ्कन अगावै आउँदो वर्षको जेठ 11 गते फिल्म रिलिज गर्ने घोषणा गर्यो। यो अनुसार निर्माता रोहित अधिकारीले फिल्मको काम पनि अगाडि बढाइरहेका छन्। फिल्मको पहिलो सेड्युलको काम सकिएको छ। अब 4 गीत र केही दृश्यको मात्र छायाङ्कन गर्न बाँकी छ। यो फिल्म जेठ 11 गते रिलिज हुने भएपछि अन्य केही फिल्मलाई पनि यही मितिमा ल्याउने तयारी गरिएको थियो, तर विविध कारणले निर्माताहरूले फर्की फर्कीसँग फिल्म जुधाएनन्। तर माघको 10 गतेबाट छायाङ्कनमा जाने तयारीमा रहेको फिल्म पूजा सार्कीलाई जेठको 11 गते रिलिज गर्ने तयारी यसको निर्माण पछि गरेको बुझिएको छ। फिल्म क्षेत्रभित्र अहिले यो विषय गर्मिलो बनेको छ। दिनेश राउतको निर्देशनमा तयार हुन लागेको यो फिल्ममा आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह मुख्य भूमिकामा छन्। फिल्मले पुजार र सार्की नाम गरेका दुई पात्रको कथा भन्नेछ। फर्की फर्कीसँग पुजार सार्की रिलिज गर्ने तयारी गरिनुको पछाडि दुई व्यक्ति बीचको सम्बन्धलाई कारण मानिएको छ। फिल्म फर्की फर्कीका निर्माता रोहित अधिकारी र फिल्म पुजार सार्कीका निर्देशक दिनेश राउत बीचको तितोपनाले दुई प्रतीक्षित फिल्मको भिडन हुन लागेको बुझिएको छ। दिनेश र रोहितले मिलेर फिल्म 26 बनाउने तयारी गरेका थिए, तर यी दुई बीच असमझदारी उत्पन्न भएपछि यो फिल्म बन्न सकेन। अहिले फर्की फर्कीसँग पूजा सार्की रिलिज गर्ने तयारी गरिनुको पछाडि पनि दिनेशको रोहितसँग सिर्जना भएको विवादलाई मानिन्छ। यी दुवै फिल्मले आउँदो वर्ष सुखद व्यापार गर्ने आकल गरिएको छ। यस्तो अवस्थामा दुई फिल्म जुधेको खण्डमा दुवै फिल्मका निर्मातालाई घाटा लाग्नेछ। दर्शकबिन, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त, अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।